यहाँ पहिला भनिसक्यो होला नि त, यहाँ भनिसक्यो होला नि कोही हो राजु? राजु चाहिँ कता गएछ? आदरणीय दर्शकबिन, विनयजङ बस्नेत रिहाइपछिको पहिलो पत्रकार सम्मेलनमा हामी उपस्थित छौँ। विनयजी, पुण्यजी यता हाम्रो सुनिल केसीजी हुनुहुन्छ र उता चाहिँ अधिवक्ताजी हुनुहुन्छ जो विनय दाईको पक्षमा लड्नु भएको थियो, वकालत गर्नुभएको थियो। सम्पूर्णलाई स्वागत छ। पुण्य दाई सुरु गरिदिनुहोस्। धेरै धेरै धन्यवाद सबै मिडिया कर्मीहरू, र म छोटो सर्टकटमै फास्ट ट्र्याकमै जान्छु। र देखिरहनु भएको छ आज धेरै दिनपछि सूर्य पनि छ्याङ्ग हुँदा आयो र विनयजीको अनुहारमा पनि हाँसोको गुलाब फक्रियो। विनयजीको यो अनुहारबाट हराएको हाँसो कहिले पुनर्स्थापित होला, कहिले हेर्न पाइएला, हामी तडपिएका थियौँ ऐश्वर्यजी एकदमै। र त्यो हाँसो फिर्ता ल्याउनको निम्ति अमूल्य योगदान गर्ने न्यायमूर्तिको अगाडि निडर भएर आफ्नो क्षमतासहित प्रस्तुत गर्ने हाम्रा वकिल साहब हुनुहुन्छ विजय सर, त्यसपछि सुनिलजी जो भगीरथ प्रयत्न गर्नुभएको छ। म पुण्य गौतमलाई पटक पटक घचघचाउने व्यक्तिमध्ये उहाँ पनि हो। बहिनीहरू सायद यिनले त एक लिटर आँसु पनि बगाइसके सरस्वतीले। अनि सबभन्दा महत्त्वपूर्ण योगदान दिने मध्ये हाम्रो कालो चस्मा छ, अलिक राति भयो जस्तो लाग्छ। आज अलिकति रमाइलो दिन पनि हो, खुसी पनि छौँ। राजुजी, राजु शेर्पाजी, त्यसपछि पूजा बहिनी, उनको विषयमा के भनौँ र सबै कुरा छर्लङ्ग छ। अनि हाम्री बहिनी के अधिकारी, ए मुना अधिकारी, थोमस अल्वा एडिसनले आफ्नै नाम भुल्थेँ, मैले तपाईँको नाम भुएँ। अनि हाम्रो यहाँ हुनुहुन्छ पवित्र लामाजी र रमिला कार्कीजी। शर्मिलाजी, तपाईँको अनुहार फ्रेममा देखिएन भने हामी नर्क फर्छौँ यता। शर्मिलाजी, यति भइसकेपछि आज वास्तव भन्ने हो भने यो एउटा वहाँ जब स्वच्छन्द आकाशमा हावामा कावा खाने पंक्षी जस्तै पिन्जडाबाट आज पंक्षी मुक्त भएको छ। म द्वन्द्वकालमा छ महिनासम्म हिरासतमा बस्दा मलाई त्यो पीडा थाहा छ, पटक पटक 23-24 चोटि बस्दा पनि। र आज विनयजीलाई हामीले यसरी पाएका छौँ। कतिले विनयजी अब पूर्वपक्षको निम्ति जानुहुन्छ, फस्नुहुन्छ, आज बिहान मात्रै पनि त्यस खालका बेकारका पाडे अनुमानहरू गरिएका थिए, त्यो सबै अनुमान गलत सिद्ध भएको छ र उहाँ अहिले हाम्रो बिचमा आउनुभएको छ। अब लासहरू व्यवहारिष्य हुनु पर्दैन। अब तिलगङ्गा वरिपरि विनय दाई भन्दै व्यवहारिष्य लासको पिताको रूपमा रहनुभएका विनयजीलाई खोजिरहेका भोका पेटहरू जसका बिचमा राजुजीले हाम्रो सहयोगमा खाना खुवाउनु भएको थियो, हामी सबै थियौँ, अब तिनीहरू पनि भोको रहनु पर्दैन। र आमा घरलाई पनि उहाँले बाघ आमा घरलाई पनि सञ्चालन गर्नुहुनेछ र उहाँलाई पहिला के गरिदिउँ भने हामीले अब यो औपचारिकता दिउँ, होइन सुनिलजी? सतीशजीको पनि ठुलो भूमिका छ, यहाँ क्यामेरा अगाडि आउनु भएको छैन, गुन्जन भाइको पनि, त्यसै गरी अरू कुनै नाम छुटेको भए मलाई सम्झाउनु होला। धेरै साथीहरू जो यहाँ नआएका साथीहरू पनि हुनुहुन्छ, कतिपय चाहिँ यस्ता पात्रहरू थिए जो विनयजीलाई सुखमा साथ दिन जहाँ पनि पुग्थे तर यहाँ त्यो अनुहार देखिएको छैन। ठिकै छ, कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि। अब यसो गरौँ न, हामीले औपचारिक रूपमा विनयजीलाई खादा उडाउने कार्यक्रम छ, खादाहरू राजुजी मद्दत गर्नु होला, कृपया वान बाई वान अगाडि आउनु होला। पहिला अबिर लगाउने पवित्र बहिनी तपाईँले मद्दत गर्नु होला, अथवा कुनै साथीले अबिर हामी पहिला लगाउनेछौँ। मिलेर काम गर्न पायो होइन। एकदम खुसी छु म त झन्।
ल अब यहाँ उहाँलाई पनि मैले मेरो तर्फबाट लगाइदिएँ फेरि ल ठिक छ ल अब हामी औपचारिकता दिइसकेका छौँ अबिर खादा हामी लगाइसकेका छौँ र सतीशजी तपाईँ त्यही बसेर पनि मद्दत गर्नुहोला अब वास्तवमा भन्ने हो भने विनयजङ बस्नेतका योगदानहरूको विषयमा धेरै भन्नु पर्दैन मानवीय त्रुटि भूलहरू हुन्छन् मलाई पनि उकास्ने मान्छे आए पोहोर साल उहाँ र मेरो अलिकति टाका टेउडी पनि पर्यो तर हामी दुवै सच्चा हृदयका मान्छे हाडै हो जस्तो हामीले त्यो कुरा छिट्टै भुल्यौँ होइन र नयाँ जीवनमा गयौँ र विनयजङ बस्नेत काजी विनयजङ झुक्ने मान्छे होइन गल्ती हुनसक्छ काम गर्दा तर काजीको स्वभाव के छ भने खरो छ र उहाँले अब केही एनाउन्समेन्टहरू गर्नुहुनेछ र त्योभन्दा अगाडि म दुई दुई मिनट सबै साथीहरूलाई आफ्नो कुरा राख्नुको निम्ति अनुरोध गर्छु खास गरी सुनिलजी तपाईँबाट केही कुरा जाओस् हस् आम साथीभाइ सबैजनालाई जसरी विनयजङलाई विनय दाईलाई सहयोग गर्नुभयो सबैप्रति धेरै धेरै धन्यवाद मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद विनय दाईसँग मेरो अलि अगाडिदेखिको चिन्जान हो सहकार्य धेरै हामीले पनि गरेका छौँ म क्लब संस्थामा धेरै 18-20 वर्षदेखिबाट तपाईँहरूलाई पहिला पनि मैले भने म पनि विभिन्न काठमाडौँको क्लबहरूमा धेरै नेसनल इन्टरनेसनल क्लबहरूदेखि लिएर विभिन्न क्लबमा काम गरेको बिचमा हामीले कोरोना हुँदाखेरि पनि बिचमा रगतको धेरै ठुलो अभाव हुँदाखेरि पनि हामीले संयुक्त रूपमा दाईभाइ मिलेर हामीले कोटेश्वर चोकको प्रहरी प्रभाग अगाडि बसेर रक्तदान कार्यक्रम पनि सँगै गरेको मैले पनि क्लबहरूबाट हामीले हाम्रो टिमबाट क्लबले पनि खाना खुवाउने काम 5-7 ठाउँमा क्षेत्र नम्बर 1 क्षेत्र नम्बर 2 लिएर विभिन्न ठाउँमा हामीले पनि खाना खुवाउने कार्यक्रमहरू राखेका थियौँ विनय दाईको पनि त्यहाँ भूमिका थियो त्यो हिसाबले गर्दाखेरि विभिन्न विनय दाईसँग मेरो अहिलेको मात्र सम्बन्ध होइन धेरै अगाडिबाट चिन्जाने एउटा दाजुभाइको नाता होइन त्यो हिसाबले गर्दाखेरि विनय दाईसँग जहिले पनि अगाडि बढ्नको लागि भोलिको दिनमा विनय दाईले गर्ने जुन चाहिँ मैले बारम्बार मिटिङमा भनेको छु त्यो काम हतपत गर्नको लागि धेरै ठुलो मुटु चाहिन्छ त्यो भनेर होइन गरेर देखाउन सक्नुपर्छ यहाँ बोलेर मात्र केही हुनेवाला छैन हरेकको भनेको गरेको कामबाट रिजल्ट हामीले हेर्ने हो त्यो हिसाबले गर्दाखेरि विनय दाईले भोलि जसरी बिमारी स्वर्गतको लागि त्यो अगाडि काम गर्नुहुन्छ त्यसमा म ती विनम्रपूर्वक सबै मिडियालाई साँची राखेर तपाईँहरू सबैलाई साँची राखेर विनय दाईले त्यसमा मलाई पनि अब साथ दिनको लागि ती भाइले पनि आउनु दाईले मलाई एकचोटि ती भाइ पनि आइदियोस् भन्नुहुन्छ त्यो म त्यो काममा आफू पनि अगाडि बढेर विनय दाईको टिममा संयुक्त रूपमा बसेर काम गर्नलाई एकदम ठुलो चाहना छ त्यो भनेको धेरै ठुलो मुटु चाहिन्छ शान्तिलो मुटुले गर्न सक्दैन त्यो भएर दाईको सबभन्दा सुरुको सद्गतको बेला हामी सबैजना मिलेर एकचोटि हामी जति टिमहरू जसरी खटेका छौँ अगाडि बढेका छौँ दाईको लागि जसरी दिनरात नभनिकन जसरी खटेका छौँ आम सबैजनाको मलाई नाम थाहा हुँदैन तर सबैजना हामी जसरी जो खटेका छौँ एउटा सद्गति सुरुको स्टार्टिङको पिरियडमा चाहिँ आम हामी सबैजना मिलेर गरौँ भनेर म दाईलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु दाई मनचङ्गा त कचौरामा गङ्गा भनेर स्वामी विवेकानन्दले अमेरिकामा एउटा प्रवचन पो भन्नुभएको थियो अब म कति पनि विलम्ब नगरिकन हाम्रो सरलाई केही कुरा राख्न अनुरोध गर्छु धन्यवाद होइन अब सर्वप्रथम आज चाहिँ अब न्याय पाएर चाहिँ आज धरोडीमा मात्र भए पनि बाहिर आउनुभएका हाम्रा आदरणीय मेरा काका नातली काका पनि पर्नुहुन्छ मेरो विनय सरलाई विनय बस्नेतलाई धेरै धेरै बधाई दिन्छु होइन मुख्य कुरो कानुन भनेको त्यस्तो हो जसले चाहिँ अपराध गर्ने व्यक्तिलाई छोड्दैन र निरअपराधीलाई उसले जहिले पनि छोड्छ होइन हाम्रो फौजदारी न्यायको सिद्धान्त पनि हो सयौँ अपराध छुटुन् तर 10 निरअपराधीले सजाय भोग्न नपरोस् भन्छौँ हामी त्यस्तै गरी उहाँले आज कुनै गल्ती नगर्दाखेरि पनि उहाँ आज 23 दिनसम्म पनि भित्र बस्नुभयो तर जे भित्र बसे तापनि उहाँलाई चाहिँ हामीले जुन एउटा किसिमको चाहिँ कानुनमा त अब हरेक कुराहरू हरेक पाटाहरू हुन्छन् तथापि पनि एउटा न्यायमूर्तिले आफ्नो न्याय दिने क्रममा चाहिँ एउटा शुद्ध रूपमा चाहिँ न्याय दिएर आज उहाँ बाहिर आउनुभएको छ उहाँको मुद्दा सकिएको अवस्था चाहिँ होइन उहाँको बाँकी नै छ उहाँले भोलिका दिनमासम्म पनि उहाँले आफूलाई चाहिँ पूर्ण रूपमा सफाई पाउनको लागि उहाँले केही कामहरू गर्न अझै बाँकी छ होइन यदि मैले यो कुरा राख्छु त्यस्तै कुरा चाहिँ अब केही कमी कमजोरीहरू रह्यो होलान् तर त्यो कमी कमजोरीमा यत्रो फौजदारी अभियोग नै लाग्नुपर्ने कमी कमजोरी उहाँमा पनि थिएन तथापि पनि उहाँमाथि यस्तो अपराध लाग्न गयो होइन अभियोग लाग्न गयो त्यो एउटा चाहिँ अलिकति विडम्बना नै छ नेपालको कानुन हो अब म आफै कानुन व्यवसायको विद्यार्थी भए पनि कहिलेकाहीँ कस्तो हुन्छ भने नभएको कुरा नजानेको कुरा नगरेको कुराले पनि कहिलेकाहीँ आफ्नो सजाय भोग्नुपर्ने अवस्था हुन्छ त्यही कुरा विनय सरमाथि लाग्यो होइन उहाँमाथि लाग्यो त्यसैले गर्दाखेरि सधैँभरि दिन सबैको एकनाश हुँदैन कहिलेकाहीँ मान्छेलाई चाहिँ
नचाहँदा नचाहँदै पनि मान्छेलाई चाहिँ अब एउटा त्यो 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 अवस्थामा मान्छेलाई पुर्याउँछ त्यही भएको हुनुपर्छ ठिक छ उहाँलाई मैले अब शुभकामना दिन्छु फेरि पनि उहाँको चाहिँ आगामी दिनमा उहाँले गर्ने कामहरूमा सबैको सराहनीय छ मलाई देश विदेशबाट पनि म आफैलाई पनि उहाँको चाहिँ नाता भएको नाताले अथवा उहाँसँग नजिक भएको नाताले तपाईँको उहाँको सँग राम्रो छ उहाँले काम गर्नुभएको छ भन्ने कुराहरू आइरहेको छ उहाँको राम्रो कामको सराहनीय गर्ने कुराहरू आइरहेको छ यो कुरा उहाँले निरन्तरता गर्छु भन्ने मैले उहाँको मुखबाट सुनिसकेको छु त्यसले गर्दाखेरि उहाँको काम निरन्तरता रहोस् होइन यो समयमा अगाडि जाने व्यक्तिलाई खुट्टा छिर्की हान्ने यहाँको प्रवृत्ति नै हो अगाडि पछाडि धकाल्न सक्नु पर्ने यही किसिमले चाहिँ केही कमी कमजोरी अप्ठ्याराहरू काँडाहरू आउँछन् तथापि पनि उहाँ निडर भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा मैले उहाँलाई शुभकामना दिन्छु मेरो भनाइ यति लाग्छ ठिक छ अब उहाँले बारम्बार मसँग ठट्टा गर्नुहुन्छ दाइ तपाईँ जेठो कि म जेठो यसो हेर्दाखेरि उहाँले पुण्य दाइ को जेठो भन्दा मैले यसो हेरेको त मै जेठो रहेछु महिनाले तर केही छैन कामले उहाँ मभन्दा जेठो ल अब त्यसपछि पवित्राजी दुई शब्द होइन सबैले दुई शब्द राखौँ अनि उहाँले अन्तिममा हिरोको पालो अन्तिममा आउन दिउँ के आज सबैले दुई मिनट तिनदेखि विनय जङ्ग बस्ने पुण्याएको लागि हामी लडिरहेका थियौँ म लगायत अभियान चाहने दिदीहरू र ताईहरू हुन्छ उहाँहरू आज सत्यको जित भएको छ र आज यो सत्यको जितमा साथ दिनुहुने विशेष भूमिका निर्वाह गर्नुहुने अधिवक्ता हुनुहुन्छ विजय कुमार बस्ने र अर्को दुईजना अधिवक्ता पनि हुनुहुन्थ्यो दुईजना र लगायत र जुन भगवान् रूपी हामी मान्थ्यौँ न्यायालयलाई हाम्रो न्यायाधीश हुनुहुन्छ जसले फैसला गरिदिनु भयो भने जम्मू कश्मीरको पक्षमा उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु न्याय मरेको रहेन रहेछ जो यो देशको एउटा लिड गरेर अगाडि बढ्छ जो के गर्न चाहन्छ जो यो देशको हिरो बन्छ नि त्यो हिरा बन्छ नि त्यो टल्किने हिरा त्यत्तिकै बन्दैन क्या त्यो बन्नको लागि कहिले कहाँ पेलिनुपर्छ कहिले कहाँ टुक्रिनुपर्छ होइन कहिले कहाँ पर्नुपर्छ त्यही एउटा हिरा हो कि विनय जाउँ बस्ने यो देशको हिरो हो हिरा हो हिरालाई चिन्नुपर्छ आज यही हिरालाई चिनेर नै पुण्य गौतम सुनिल दाई शर्मिला दिदी विजय कुमार बस्नेत मुना दिदी रमिला कार्की दिदी लगायत विशेष गरी राजु दाई सरस्वती बहिनी पूजा अनि गुन्जनजी हुनुहुन्छ सबैजना अनि विशेष गरी सतीश दाई हुनुहुन्छ उहाँहरू किन लाग्नुभयो त विनयजङको पछाडि किनकि विनयजङ त्यो हिरा हो कि जसलाई चिनेको छ नजिकबाट हरेक व्यक्तिले त्यसैले पनि सधैँभरि विनयजङ बस्नेतको लागि हामी सधैँ भोलिका दिनमा पनि लडिराख्नेछौँ सत्कर्ममा लागिराख्नु होला हामीलाई शुभकामना राजुजी दुई शब्द यदि राख्न चाह रमिला बहिनी सम्पूर्णलाई नमस्ते आजको दिनसम्म जति पनि हामीलाई बाहिरबाट अब दाई त भित्र हुनुहुन्थ्यो होइन ठिक छ दाईको लागि हामी लड्नलाई बाहिरबाट सपोर्ट दिने होइन अब लेडिज महिलाहरू त सबैजना हुनुहुन्छ नाम भनिराख्न त्यति नपर्ला होइन जेन्ट्समा चाहिँ अलिकति चिन्ह नाम चाहिँ त्यति सार्वजनिक छैन हाम्रो गुन्जन भाइ सतीश दाई राजु दाई होइन जति पनि हाम्रो आन्दोलनको लागि र हामीलाई होइन सहयात्रा गरेर गाडीको सुविधादेखि हरेक होइन हरेक न्यायालय र चौकीहरूमा जानलाई एउटा सपोर्ट गरेर हिँडाइदिनु र दाईसम्म पुर्याइदिनको लागि एकदमै उहाँहरूको साथ र सपोर्ट पनि हामीलाई चाहिँ नि एकदमै परेको छ उहाँहरूको गुन्जा म कहिले पनि बिर्सिन चाहदिनँ होइन पुण्य दाई त सधैँभरि हाम्रो लागि आन्दोलनमा लिडर भएर अगाडि नारा जुलुस लगाएर उहाँ त गर्नुभएको नै छ र होइन विशेष गरेर आजको दिन आएर अन्तिम क्षणमा अन्तिम फैसला गरिदिएर यति ठुलो चाहिँ नि होइन उहाँलाई जितको हासिल गरिदिएर आज हाम्रो यहीँ अगाडि हुनुहुन्छ हाम्रो वकिल होइन वकिल साहब उहाँलाई चाहिँ यति धेरै सम्मान गर्न म चाहन्छु कि होइन आज बाहिर चाहिँ नि उहाँले गर्दा नै हामीले विनय दाईलाई चाहिँ बाहिर यसरी खुले आम देख्न पाउँदा चाहिँ म यति धेरै खुसी नै छु होइन त्यो अब यति धेरै त भनिराख्न नपर्ला यति धन्यवाद धन्यवाद सरस्वती छोटो भयो विशेष गरेर मेरो शर्मिला वाइवा दिदीलाई सधैँ हुने मान्छे आज हासिल छ सतीश दाई कुञ्जल दाई पवित्र दिदी राजु दाईदेखि लिएर पुण्य दाई हाम्रो सुनिल दाई र हाम्रो वकिल दाई विशेष गरेर अन्य जति पनि छुट्नु भएको अभियन्ताहरूलाई पनि सम्झन चाहन्छु र आज यो सत्य न्यायको यो सत्यको जित भएको छ हाम्रो देशमा न्याय मर्न पाएको छैन न्याय अवश्य पनि मिल्दो रहेछ देश विदेशमा हेरेर रहनुहुनेलाई पनि साथ सपोर्ट गरिदिनु हुनेलाई पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कतिपयले त हामीमाथि नराम्रो कमेन्टहरू गरेर गाली बिजेत गर्ने र चलित हत्या गर्नेलाई पनि आगामी दिनमा पनि यसरी नै चलित हत्या गर्दै जानु होला हामी सत्यको साथ कहिले पनि छोड्दैनौँ भन्न चाहन्छु र विशेष गरेर मेरो दाईलाई किनकि आज दाई एउटा हिरा हो त्यो हिरालाई चिन्न अलिकति समय ढिलै भयो
यति यही हिराले चिन्न नसकेको कारणले गर्दाखेरि कतिले नि नराम्रो कमेन्टहरू गरिरहनु भएको थियो र आज सही सलामतै आज हाम्रो विनय दाईलाई अगाडि देख्न पाइयो र यसरी नै अगाडि देख्न पाइरहौँ यही भन्न चाहन्छु। थ्याङ्क यू बहिनी सर्विला ल उहाँको आम सहमति भयो र अन्तिममा सतीशजी सतीशजी प्लिज आइदिनुहोस् केही बोल्नुहोस् विनयजीको चाहनामा प्लिज आई वुड लाइक टु रिक्वेस्ट यु प्लिज यु सुड डेलिभर युर स्पिच अर विनयजम बस्ने अर सोलिडा होइन सतीश सतीश प्लिज खासै के बोल्न त आउँदैन है तर पनि न्याय मरेको रहेनछ भन्ने कुराहरू यहाँबाट थाहा भयो है। हामी सधैँ सत्यको लागि अगाडि बढ्नुपर्छ है। ढिलाइ भए पनि हामीले न्याय पायौँ त्यही नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच। अब हिरा पनि प्रतीकको रूपमा विनयजीमा भनियो हिरो पनि भनियो र राजुजीले केही शब्द दुई शब्द प्लिज राजुजी यता आउनु त एक शब्द धेरै दुःख गरेको अस्ति खाना पनि खोज्नु भएको यता र म आज सबैलाई एकदमै नमस्कार गर्छु किनभने तपाईँहरूको पनि साथ सपोर्ट छ र विशेष साथ सपोर्ट मेरो दाइको छ त्यसपछि हाम्रो शर्मिला वाइबा र हाम्रो अन्य बहिनीहरू हुनुहुन्छ होइन नाम त मलाई त्यति आउँदैन जतिले नराम्रो कमेन्ट गर्नुभयो सबैलाई धन्यवाद त्यो नराम्रो कमेन्टले आज राम्रो कुरा देखियो र फेरि पनि गर्नुहोला र दाइको लागि हामी ब्याकफोस् सधैँ रहनेछौँ तपाईँहरूको नराम्रो कमेन्ट आइरहोस् र दाइको लागि अझ आगामी दिनहरू हामी साथ सपोर्ट गर्छौँ ल अब हामी अन्तिममा अन्तिममा विनयजङ बस्नेत सिफुड आइहाल बोलिदिनुहोस् धेरै सबैलाई धन्यवाद धेरै धेरै धन्यवाद सबैलाई सतीले साथ दिनुभयो सपोर्ट दिनुभयो सत्यको लागि होइन मेरो गल्ती थिएन वास्तवमै म अझ पनि भन्छु हिजो पनि भनेकै हो र भोलि पनि भन्छु गल्ती गरेको चिजमा म साँच्चीकै घुँडा टेकेर माफी माग्न सक्ने व्यक्ति आफूलाई स्वीकार्न सकेको व्यक्ति भनेर भन्छु आफूलाई मेरो विगतलाई स्वीकारेरै म आज ठाउँमा आइपुगेँ हुँ। म हिजोको दिन 10 वर्ष अगाडि 12 वर्ष अगाडि कस्तो थिएँ बिचमा के भएँ आफै व्यापारीसी भएर व्यापारीसीको सेवा गर्नतिर लागेको व्यक्ति मेरो गुवाको व्यापारीसी मृत्यु भइसकेपछि म व्यापारीसी लास्टहरूको सेवा गर्न हिँडेको व्यक्ति होइन भनेपछि त्यही हो मैले अब भन्नुपर्दाखेरि चाहिँ के भनेदेखि मान्छेको आफआफ्नो एउटा हुन्छन् सोचाइ थियो होला कोही कोही व्यक्तिले कसैले विनय सर एउटा प्रश्न के भने कतिपय मिडिया कर्मीले त तपाईँलाई अपराधी नै साबित गरिसक्नु हो नि त अभिव्यक्ति आइरहेका हुन्छन् विनयजन बस्नेत अपराधी नै हो भन्ने किसिमको अभिव्यक्ति दिइरहेका हुन्छन् त्यस्तो के भन्न चाहनुहुन्छ होइन अब लेख्नेले लेखिदिन्छन् होइन फुलको आँखामा फुलै संसार काँडाको आँखामा डाँडै संसार भनेर भन्नुबाहेक उहाँहरूलाई म के भन्न सक्छु अब कतिपय वरिष्ठ अधिवक्ताहरू कतिपय मै हुँ है कानुनको ठेकेदारै मै हुँ भन्ने खालका व्यक्तिहरूले पनि जेल जान्छ 5 वर्ष 10 वर्ष यति वर्ष उति उति भनेर चाहिँ नि फैसला बिहानै सुनाइदिएको थिएँ हिजो अस्ति नै सुनाइदिएको थिएँ तर कानुन त मर्या रहन्छ नि न्यायपालिका त जिउँदै रहेछ नि सत्यको साथ त दिँदो रहेछ नि न्याय मर्या छैन भन्ने आज मलाई लागेको छ न्याय मर्या छैन होइन त्यही भएर चाहिँ नि कस्तो भनेदेखि एउटा न्याय नमरोस् भोलिका दिनमा पनि होइन र कोही कोहीले सोचेको थियो होला नि कोही कोहीले भनेको थियो होला नि कोही कोहीले सपना देखाएको थियो होला नि कोही कोहीले एउटा अर्कै भनौँ न अब विनयलाई यो पछि त्यो मुद्दा त्यो पछि त्यो मुद्दा त्यो पछि त्यो मुद्दा त्यसपछि त्यसरी ल्याएर त्यसलाई जेलभित्र राखिदिने पूर्व पक्षमा राखिदिने जीवनभर बाहिर आउनु नदिने त्यसपछिबाट व्यापारीसँग नहौँ हामी यहाँ रजाइ गर्नुपर्छ भनेर सोचिया पनि थियो होला त्यो सोचिएर हुने भइरहेदेखि नि अब आज के असफल भएका छन् हजुर प्रमाण नभएको मान्छेहरूलाई पनि प्रमाण जुटाउनलाई बोलिदिएकै रहेछ अलिकति त्यही आधारमा त गएको अरे होला अब के हो म वास्तवमा भनौँ न कतिपय चिजहरू थिए अब त्यही भएर त भनौँ न प्रमाणै नभएका कुराहरूलाई प्रमाण जुटाउन दौड्दाखेरि मान्छेले आफ्नो धुती पुसेको पत्र पाउँदैन नि त प्रत्येक बोलीमा अर्थ लाग्ने रहेछ र बोल्दाखेरि दुःख पाइएछ होस् अनि सहकार्य कसरी पर्छ विनय सर अबको सहकार्य होइन अबको सहकार्य भने हामी छौँ होइन र हाम्रो संस्थाको जहिले पनि संस्था स्थापना भएदेखि हाम्रो एक्सन फर सोसल चेन्ज व्यापारी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रलाई पनि कानुनी रूपमा यसरी अगाडि बढ्नुपर्छ यो गर्नुपर्छ भनेर कानुनी रूपमा सल्लाह दिने मेरो आफ्नो एकाघरका हाम्रा भनौँ न एउटा पारिवारिक रूपमा पनि हामी एकाघर गर्दै हामी विजय कुमार बस्नेत वरिष्ठ अधिवक्ता हुनुहुन्छ निर्भीक निडर एउटा कानुनविद भनेर भन्छु म उहाँलाई होइन र आज उहाँको भनौँ न उहाँले सम्पूर्ण एउटा न्यायपालिकाको प्रतिनिधित्व गरेर
हामी जस्तो एउटा निर्दोष व्यक्तिहरूलाई उहाँले त्यहाँ दिँदै पनि आउनु भएको छ, दिनुहुँदै आउनु भएको छ, उहाँप्रति सलाम र मलाई साथ दिने हाम्रो जहिले पनि नाम बिर्सिन्छु, उसको नामै युनिक छ, हाम्रो गुञ्जन सतीश, हाम्रो मैले भनौँ न हाम्रो चाहिँ क्लियर भिजन बाटो धेरै म जस्ता बाटो बिराएका व्यक्तिहरूलाई नयाँ बाटो दिने हाम्रो चाहिँ लागि पर्नुभएका मेरो अनन्य मित्र, मेरो प्यारो भाइ हाम्रो सतीश, विशेष गरी हाम्रो पवित्र पूजा होइन पुण्य दाई शर्मिला दिदी त्यहीँ हुनुहुन्छ, मुना दिदी त्यहीँ हुनुहुन्छ, कता सुनिल भाइ छ, सरस्वती दिदी हुनुहुन्छ, र अरू धेरैजना आज त्यहाँ आउनुभएको थियो। हिजो अस्ति पनि मलाई म कस्टडीमा भएको बेलामा पनि मलाई प्रत्येक दिन भनौँ न हौसला दिन आउनुहुने है बाबु केही छैन है भनेर पनि भन्न आउनु, पुण्य दाई त चार पाँच पटकै आउनुभयो, यसमा तपाईँ के अरे मिडियाको साथीहरू गुञ्जन बिचेर बिहान बेलुकै आउँथ्यो होइन, दाई खाना खानु भयो हामी सुनिल भयो दाई भाइ खाना खानुहोस् है दाई खाना खानुहोस् भन्ने मेरो बारेमा त्यो सत्यको लागि मेरो भन्दाखेरि म विनयजङ बस्नेतको लागि होइन, विनयजङ बस्नेतले गरेका काम विनयजङ बस्नेतले गरेको एउटा सत्कर्म हुन्छ नि यसले गरेका छ है भनेर देखिदिने बुझिदिनेहरूको जुन एउटा भनौँ न सहयोग रह्यो साथ रह्यो यसको लागि धन्यवाद। र कानुन मरेको छैन, भगवान् जिउँदै रहेछन्, साक्षात् भगवान् साँच्चिकै रहेछन्, र कानुन न्यायपालिका साँच्चिकै मरेको रहन्छ होइन, न्यायपालिकाले गर्दाखेरि नै आज यो भनौँ न आज मैले भनौँ न 50,000 रुपियाँ दुईवटा मुद्दा लागेको रहेछ मलाई, एउटा चाहिँ नि अभद्र व्यवहारको, अर्को चाहिँ नि यो साइबर क्राइम भन्दो रहेछ होइन, विद्युतीय अपराध, विद्युतीय अपराधमा 40,000 र अभद्रमा 10,000 गरेर 40,000 रुपियाँ धरौटी 50 गरेर 50,000 रुपियाँ धरौटी। मिडियामा चर्चा अलगै विषयमा भयो, मुद्दा चाहिँ अलगै विषयमा थपियो होइन, मिडियावालाहरू त मलाई त भनौँ न दुई चारजना मिडियाहरू जस्तो पनि देखेँ मैले, मेरा अनन्य मित्रहरू भन्छु, उहाँले मलाई पटक पटक बाटो बिराउनुबाट जोगाइ पनि दिनुभएको जस्तो लाग्छ मलाई, उहाँले मेरो गहिरो गर्नु भनेको उहाँले मलाई गल्ती गर्ला छ यत्रो गल्ती नगर भनेर मलाई उहाँले चाहिँ एउटा एक प्रकारको चाहिँ एउटा सजग बनाइदिनु भएको जस्तो, उहाँलाई धन्यवाद भन्छु, मेरो लागि भगवान् हो, किनकि मैले गल्ती गर्ला कि भनेर चाहिँ भनौँ न उहाँहरूले चाहिँ मलाई विभिन्न आरोपहरू लगाएर होइन अनेक गरिदिनु भएको छ उहाँहरूले, उहाँलाई धन्यवाद। हिजोका दिनमा उहाँहरू कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो हामीलाई थाहा छ होइन, आजको दिनमा म यहाँ छु र उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरो खोज्नु परेको छ, ठिकै छ, पछि भेट होला नकारात्मक तर विशेषले एउटा जिज्ञासा जस्तै आम चासोको विषय चाहिँ, जस्तै त्यो दिन हामीसँग त्यो अथवा मिडियामा जुन आवाज भन्नुभयो मसँग फोटो सकिँदै थियौँ भनेर वास्तवमा थियो या हामीमा खै त छैन त त्यो तपाईँ देख्नु भने आज त्यो सबै धेरैले जान्न चाहेको छ होइन, मैले त्यो बेला रक्सी खाएको थिएँ, रक्सी खाएर बोलेका चिजहरू कतिपय मैले त्यो स्वीकारिसकेँ, तपाईँहरूलाई अन्त्यमा यसमा फिनिसिङ टच दिँदै म के भन्छु भने हाम्रो एकैछिन कुरा सुन्नुहोस्, गल्ती हजार हुन्छन्, यहाँ हो सराएको बेला भने जस्तै उहाँ मदिरामा धुत भएको बेला सख हो खाइदिनु हो, मौसमले च्यालेन्ज गर्यो होला सखको कुरै त्यो बेला साना साना कुराहरूलाई पनि ठुलो रूपले दिइरहने एउटा थियो नि त, पशुपतिमा थिएँ तपाईँलाई यस्तो आरोप छ, तपाईँलाई त्यस्तो आरोप छ, तपाईँ यति वर्ष जेल तपाईँ त यो हो भन्ने खालका कुराहरूले मलाई अलिक गर्यो, त्यसपछि तर अब एउटा कुरा भन्न चाहन्छु, अब आज तपाईँहरू हुनुहुन्छ मिडिया हुनुहुन्छ न्यायपालिकाको सम्पूर्ण प्रतिनिधित्व गरेर बस्नु भएको छ, मिडियाको प्रतिनिधित्व गरेर तपाईँहरू हुनुहुन्छ, पुण्यदा हुनुहुन्छ, सबैजना हाम्रो सहकर्मीहरू हुनुहुन्छ होइन, र बाँकी जिल्लाको संयोजक पूजा विश्वकर्म यहीँ हुनुहुन्छ, 7 वर्षदेखि व्यवहारिसीको लागि महिला भएर पनि डागबत्ती बाहेक अरू सबै लासलाई उठाउने बोक्ने सबै चिजहरू गरिदिने हाम्रो कविता लामा हाम्रो चाहिँ संस्थाको मैले विभाग प्रमुख यहीँ हुनुहुन्छ, र यो संस्थालाई चाहिँ कानुनी रूपमा यसरी बढाउनु पर्छ है काका भनेर जहिले पनि कानुनी सल्लाह दिइरहने हाम्रो विजय कुमार बस्ती यही हुनुहुन्छ होइन, सबैजनाको अगाडि मैले भन्न चाहेँ हाम्रो व्यापारी चाहिँ लास व्यवस्थापन कहिले पनि रोकिँदैन, हामी भोलिका दिनदेखि नै नियमित रूपमा घाटतिर अथवा चाहिँ भनौँ न त्यही रहेका व्यापारी चाहिँ मृत अवस्थामा कुहिएका व्यापारी चाहिँ सबहरूको सद्गत र यसको व्यवस्थापनको लागि नै रहनेछौँ, जो 7 वर्षदेखि हामी लागिरहेकै थियौँ, र सडकमा रहेका बेसाराहरू जो भोकै छन् तिनीहरूको लागि खाना हामी नियमित रूपमा नसके पनि हामी समय र सन्दर्भ अनुसार चाहिँ उहाँहरूलाई भोको नराख्नुको लागि म हाम्रो राजदाई हुनुहुन्छ पछाडि बेटा यहीँ हुनुहुन्छ हामी सबैजना हामी त्यसै गरी लागि नै रहनेछौँ, अनवरत रूपमा प्रसन्ना दिदीहरू हुनुहुन्छ सबैजना हुनुहुन्छ होइन उतातिर हामी लाग्छौँ, र बामा घर आश्रम जसरी एउटा निर्माणाधीन अवस्थामा मेरो आफ्नै जग्गामा छ र त्यो हामीले अरू 27 जिल्लामा र 77 जिल्लामा हाम्रो शाखा छ, हाम्रो एक्सन प्रसोसल चाहिँ व्यवहारिक व्यवस्थापनको सानो सानो समूह छ, त्यसलाई अब चाहिँ फेरि पनि हामी जागरुक बनाएर 77 जिल्लामा हामी हाम्रो अभियान व्यवहारिक लास व्यवस्थापन व्यवहारिक र बेसाराहरू भोका सडकमा भएकाहरूलाई बाबामा घर आश्रम अन्तर्गत र खाना खुवाएर उहाँहरूलाई पारिवारिक पुनर्मिलन गराउनतिर पनि हामी लाग्नेछौँ, र जानरक्षी लागु औषधबाट बेसारा व्यवहारिक बनेकाहरूको लागि त हाम्रो सतीशले क्लियर भिजन मार्फत हामीले चाहिँ गरि नै रहेछौँ,
र बाबामा घर आश्रमको विषयमा चाहिँ मैले अघि भन्नै पर्छ. बाबामा घर आश्रम चाहिँ अब आफ्नै दुःखले आफ्नै परिश्रमले आफ्नै मेहनतले हामीले चाहिँ जुन एउटा गर्दै आएको छौँ मेरो आफ्नै जग्गामा होइन विभिन्न व्यक्तिहरूले विभिन्न एउटा मनोगढन ढाकुथेतिकल कुरा गर्नुभयो आरोप लगाइदिनु भएको छ. मेरो बुवा र आमा मेरो स्वर्गीय बुवा श्यामबहादुर बस्नेत र आमा उर्वशी बस्नेतको स्मृतिमा आफ्नै एउटा परिसरबारीमा चाहिँ एउटा निर्माणाधीन आजसम्म कसैबाट पनि कुनै राज्य सरकारबाट पैसा लिएको छैन आफ्नै हिसाबले पनि एउटा गर्दै आएको छ सबैले साथ दिनुभएको छ. भोलिका दिनमा विशेष गरी हाम्रो इसा दिदीहरू विदेशबाट हामीलाई 28-30 भनौँ 6 वर्षको अन्तरालमा है 28-30 चाहिँ हाम्रो सहयोग गर्नुभएको छ. त्यो अहिले आधा उधी भएको छ होइन र हामीले नेपालगञ्ज झापा चितवन होइन मा पनि हामीले चाहिँ यो भनौँ न बाबामा घर आश्रम र चाहिँ व्यापारी पेसाराहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गरिरहेको छौँ. यसको लागि म अब सबै सार्वजनिक गरेर एकदम पारदर्शी गरेर चाहिँ म अगाडि बढ्नेछु. अझ पनि जोस बढिया छ, अझ पनि मलाई हौसला बढिया छ र चितवनमा हाम्रो गौरव भाइको चाहिँ एउटा नेतृत्वमा जसरी एउटा त्यहाँ पछिल्लो समयमा चितवन जिल्लाबाट जस्तो विनयजङजीलाई एउटा आम जिज्ञासा छ. एक्सन फर सोसियल चेन्ज जो तपाईँको संस्था थियो त्यो संस्थालाई अब तपाईँ कसरी अगाडि बढाउनुहुन्छ र त्यसका काम कारवाहीहरू देशव्यापी रूपमा कसरी एक्सन फर सोसियल चेन्ज व्यवहारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र पहिला जसरी थियो त्योभन्दा नि अझ सशक्त सामाजिक ढङ्गले सबैजना एक भएर हामी अगाडि बढ्छौँ. सामाजिक मन भएका व्यक्तिहरू हामी सामाजिक काम सबै एकै ठाउँमा अगाडि बढ्छौँ र एक सोचले मानिसको जीवन परिवर्तन गर्छ. यी व्यापारी भनेकाहरूको अब हामी हुनुपर्छ भनेर हामी 7 वर्षदेखि अनवरत लागेका थियौँ. भोलिका दिनमा पनि अझ पनि हामी अनवरत रूपमा एउटा टिम बनाएर सामाजिक मन भएका व्यक्तिहरूलाई साथ सपोर्ट लिएर हामी अगाडि बढाएर म काम गर्ने व्यक्ति हुँ. हिजोको दिनमा जिन्दगी बिगारेर जिन्दगी सबै सिद्ध्याएर बेसाएर व्यापारी भएर जिउँदै मरेर फेरि पनि एउटा जीवनलाई कतैतिर भनौँ न एउटा अल्झेको जिन्दगी अल्झेको सासलाई अगाडि बढाउँदै बामेस गर्दै घिसिँदै सेवा गर्दै त्यही बेसारा र व्यापारीहरूको लागि के गर्छु भनेर अगाडि बढेको व्यक्ति हुँ. भोलिका दिनमा पनि म गर्छु र एक्सन फर सोसल चेन्ज अब 77 जिल्लामा साधारण जसरी सकिन्छ त्यसै गरी हामी अगाडि बढ्छौँ र 27 जिल्लामा जब रहेका जुन हाम्रो साधारण शाखाहरू छन् त्यसलाई अझ पनि हामी सशक्त रूपमा अगाडि बढाउँछौँ सेवै गर्छौँ र चितवन हाम्रो चाहिँ गौरव उपाध्यायको टिम लगायत त्यहाँ अरू धेरै हुनुहुन्छ हाम्रो नाम हाम्रो त्यहाँ हुनुहुन्छ होइन हाम्रो गौरव उपाध्याय लगायत त्यहाँ अरू 21-22 जनाको टिम छ. पछिल्लो समयको हाम्रो एउटा नयाँ कार्य समिति उहाँहरूले गरिरहनु भएको जुन एउटा चितवनमा बसेर गर्नुभएको कामप्रति एकदम स्वरूप र नेपालगञ्जमा हाम्रो चाहिँ पुनम दिदीहरू हुनुहुन्छ पूजा यहीँ आएकी छिन् सबैलाई फेरि पनि अब हिम्मत नहारिकन डटेर खुट्टा तान्ने व्यक्तिहरूको लागि खुट्टा दिनैपर्छ भनेदेखि खुट्टा दिएर अर्को खुट्टा टेकेर अगाडि बढ्नुपर्छ त्यो भन्न चाहन्छौँ. हामी सबैजना यही छौँ होइन र विशेष गरी पवित्र हाम्रो एक्सन फर सोसल चेन्जमा स्थापना कालदेखि नै एउटा महिला विभाग प्रमुख भएर काम गरिरहेकी थिइन्. लासलाई धेरै लासहरूलाई 400 भन्दा बढी लासहरूलाई चाहिँ हामी सबैजना मिलेर गऱ्यौँ र पछिल्लो समयमा सुनिल हाम्रो भाइ हाम्रो निर्जला छोरी होइन पूजा सतीश लगायत सम्पूर्ण मिडियाहरूको साथ सपोर्ट हाम्रो सुनेदा हुनुहुन्छ सपना दिदीहरू हुनुहुन्छ मुनादी सबैजना राज दाई विशेष गरी प्यारो दाई राज दाई हामी जहिले पनि बसतीमा र बेसारा व्यवसायहरूलाई हामी त्यही सेवा गरिरहेकै देख्नुहुनेछ र पशुपतिमै भेट्नुहुनेछ. हामी हाम्रो कामलाई कतै पनि रोक्दैनौँ. हामी मातिन्नौँ. हामी भनौँ हामी खुसीमा कुनै एवार्ड पाइयो अथवा कतैबाट के स्याबासी पाइयो भनेर मातिनेवाला पनि छैनौँ र दुःख पर्दा यस्तै खालका दुःख पर्दा हामी आत्तिनेवाला पनि छैनौँ र न्याय मर्या छैन, कानुन मर्या छैन, भगवान् जिउँदैछन्. हामीलाई ती व्यापारी आत्माहरूले आशिष र आशीर्वाद दिएका छन् र जति पनि भिडियो हेर्नु भएको छ तपाईँहरू सबैको साथ सपोर्ट हौसला सल्लाह हामीलाई चाहिन्छ. तपाईँको सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शक साँच्चैकै हुनेछ र हामीलाई अझ पनि हौसला दिनुहोस्, आशिष दिनुहोस्. तपाईँहरू हाम्रो भगवान्हरू हो यही भन्न चाहेँ. विनयजी अन्तिममा जस्तो मैले अलिकति जिज्ञासा राखेँ जस्तो एकछिनको लागि सङ्कट पर्दा शत्रुले पनि काखी बजाउँदैन साथ दिन्छ भनिन्छ. तपाईँ जब हिरासतमा हुनुहुन्थ्यो एउटा टिम आयो काठमाडौँ र तपाईँको बारेमा अत्यन्तै हामीले सुन्न पनि सुन्दा पनि मुटु कटक्क खाने गरी कुरा गर्नुभयो. तपाईँले चितवनमा फोकस गर्नुभएको छ त्यसको विषयमा केही बताइयो. मैले चितवन जिल्लामा हामीले नयाँ कार्य समिति गौरव उपाध्यायको टिम सँगै छ. शान्ता घले दिदी हुनुहुन्छ होइन त्यहाँ अरू धेरै सामाजिक मन भएका सडकमै बसेर सामाजिक काम मनदेखि नै गर्ने सामाजिक कामलाई व्यापार नगर्ने मन र उद्देश्य भएका शान्ता दिदी गौरव उपाध्यायको टिमै छ त्यहाँ. मैले अतिको नाम अहिले दिन सकिनँ उहाँहरू हुनुहुन्छ. पुरानो कार्य समिति थियो होला त्यो आफ्नो ठाउँमा छ. उहाँहरूले पनि राम्रो काम गर्नु अहिले विनाजन बसन्तको सेलिब्रेसन भइरहेको छ. अहिले रिहाई भइसकेपछि सेलिब्रेसन टिका लगाएको छ.
सुनिलजी अब स्टार्ट गर्नु न स्टार्ट गरौँ अब होइन चिया आउँदै गर्छ आउँदै आउँदै गर्नु ल बिना चाहिँ बसिहाल्नु त कति अगाडि ल ल स्टार्ट है एउटा एउटा